के अधिकार नै हो मेरो फेभरेट नायिका होइन मलाई नै सजिलो त गीत गर्नु नै सजिलो हुन्छ होइन अब फिल्ममा त टेक भएको भएकै हुन्छ नि त हजुर यो विशेष गरेर लिम्बू सङ होइन लिम्बू भाषाबाट थोरै राष्ट्रियलाई नै गाउँलाई नै समेटिएको गीत हो आफ्नै देशलाई समेटिएको गीत हो यसको विशेष हाम्रो लिरिक्स हाम्रो गीतकार यहीँ बस्नु भएको छ रिता दिदी रिता पोगोठुली दिदी र सङ्गीत गर्ने मौका पाएको छु मैले एकदम खुसी लागेको छ लिम्बू मेरो यो पहिलो सङ्गीत हो र आफूले सकेको जति गर्न सक्छु त्यति गर्ने कोसिस गरेको छु सायद तपाईँहरूलाई मनपर्छ पर्दैन भिडियो रिलिज भइसकेपछि कमेन्ट गरिदिनु होला अनि स्पेसल्ली हाम्रो रिता दिदीलाई एकदम थ्याङ्क यू सो मच र हाम्रो लोकेन दाई डिरेक्टरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु मलाई हजुर धेरै धेरै धन्यवाद तपाईँहरूलाई धन्यवाद नानीहरूको लागि चाहिँ भन्ने भन्नु पर्दाखेरि चाहिँ अब फक्ताङ से थाप्ल नेहरो भन्ने अब भन्ने कुरा अब आनीको लाजे हाप्ल नेहरो भन्ने कुरा चाहिँ के भने अब गाउँघरहरू त अब हामी अब देश विदेशमा बसेर पनि हामी सम्झिबस्छौँ नि त त्यही कारणले चाहिँ कथा चाहिँ अब गाउँघरहरू रुइराखेको छ झलझली अब कुम्भकर्णहरू टल्किरहेको हुन्छ होइन त्यस कारण नै विविध नानीहरूको पनि अब सङ छ सुहाउने गीत नै जस्तो लाग्छ मलाई चाहिँ कथा मैले चाहिँ मङ्गेन्द्र मनिष चाहिँ अब मैले सञ्जालबाट नै एकदमै राम्रो लाग्यो उहाँहरूलाई मैले नानीहरूलाई चाहिँ सहयोग गर्ने मेरो अब विचार धारणा आएर नै मैले उहाँहरूलाई चाहिँ सहयोग यो चाहिँ हामी वास्तवमा तपाईँले सही कुरा गर्नुभयो हाम्रो जुन लिम्बू भाषा संस्कृतिले चाहिँ एउटा छोटो म्युजिकहरूसँग रिलेटेड गरेर हामीले चाहिँ आफ्नो भाषा संस्कृति आफ्नो लिपि आफ्नो पहिचानहरूलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियकरण गरौँ भनेर नै हामीले बाल कलाकारदेखि लिएर वृद्ध कलाकारसम्म यस निवासुम एल्बममा हामीले समावेश गरेको छ। निवासुमको अर्थ चाहिँ नेपाली भाषा निवासुमको अर्थ चाहिँ पहिलेको कुराहरू चाहिँ याद आयो जस्तै गीतकार गीता खुम्बो ठुलीको पहिलेको कुरा याद आयो त्यही अनुसार नै हामीले जुन मनिष मङ्गेनादेखि लिएर उहाँको सासु ससुरासम्मको जुन उहाँको पुर्ख्यौली गाउँठाउँ र हाम्रो नेपालको पूर्वी भूभागको सबै लिम्बुवान गाउँ बस्तीहरूमा के कस्तो छ हिजो कस्तो थियो भन्ने विषयहरू चाहिँ लघु चलचित्रको माध्यमबाट हामीले उतार्न खोजेको छौँ। रिताजी जस्तै तपाईँ बेलायतमा बस्नुहुन्छ बेलायतमा बसेर पनि लिम्बू भाषाको संस्कार संस्कृति उजागर गर्नुभएको छ यसको अवधारणा चाहिँ कसरी ल्याउनु भयो? अब त्यसको लागि चाहिँ मैले चाहिँ कस्तो भने एउटा कोसिस होइन हाम्रो आफ्नो भाषा
आफ्नो वेशभूषा आफ्नो कल्चर आफ्नो भाषालाई प्रिजर्भ कसरी गर्ने र अब एउटा विचार चाहिँ कस्तो आयो भने अब आफ्नो भाषा नहराओस् आफ्नो कल्चर नहराओस् होइन भन्ने कुरामा चाहिँ मैले चाहिँ अब जहिले पनि सम्झिराखेको हुन्छु त्यो कारणले चाहिँ मैले चाहिँ अब गुनगुनाएको भनौँ न आफ्नो कल्पना मनिषले सुन्नु चाहे होइन भर्खरै फिल्म खेलेर पनि आएछ होइन यो पनि लघु चलचित्र नै हो कस्तो फरक कस्तो हुँदो रहेछ त्यो फिल्म खेल्नलाई होइन ठाउँले कस्तो फरक पायो त्यो भनेको चाहिँ मनाङमाथि चाहिँ कस्तो थियो भने होइन एकदम जाडो होइन जाडोमाथि त्यहाँ चाहिँ अब चार पाँचवटा अब धेरै भुखी ज्याकेट लाउँदा पनि जाडो भइराख्ने क्या अब आफ्नो खुट्टाको त्यो बानी सर्नै लागेको जस्तो मात्रै क्या त्यो सर्दै गरेको जस्तो त्यो भर्खरको जस्तो क्या त्यो सर्नै नसकिने क्या अनि फिल्म खेल्दा चाहिँ कस्तो भयो भन्दा मलाई चाहिँ त्यो टेक धेरै लिनुपर्ने रहेछ होइन घाम पर्दा काम आउँदाखेरि चाहिँ कस्तो भने त्यो रुनु न हाँस्नु भएन क्या तातोमा तातो हुँदै जाडो भएपछि फेरि जाडो भोकको भएन एकदम एक्सन भन्नु हुँदो रहेछ होइन एक्सन भनेको के मलाई त थाहा पनि थिएन पहिला जाँदा त एक्सन भन्दा म त चुपचाप बसिराखेँ मेरो रोल थियो क्या अनि हाम्रो डाइरेक्टर मिलन चाहिँ त्यही हुनुहुन्थ्यो होइन उहाँहरू पनि हुनुहुन्थ्यो उहाँहरूसँग काम गर्नु पर्दाखेरि विल बिकम ट्रु मुभीमा काम गर्नु पर्दाखेरि म पनि एकदम खुसी छु होइन अब त्यस्तै हो एकदम फरक त हुन्छ नै होइन लिम्बू टोन र त्यो अर्को टोनबाट होइन फरक त हुन्छ फिल्म त मैले पनि पहिला सुरु स्टार्टिङ त मेरो फिल्मै थियो होइन लिम्बू फिल्मै थियो खापना मुरङ्ना जुन चाहिँ हाम्रो राजकुमार आङदेङको प्रस्तुति र लोकेन साम्बा हाम्रो दुर्गा नेम्बाङ सरको डिरेक्सन थियो त्यो मुभीमा मैले पहिला अभिनय गरिसकेको थिएँ खासै मलाई गाह्रो चाहिँ हुँदैन तर रोल के हो भन्ने कुरा सोध्नु चाहनुहुन्छ भने चाहिँ यही वैशाखमा रिलिज हुँदैछ प्लिज हलमा गएर सबैले एकचोटि बिरबिर गर्दै हेरिदिनु होला सजिलो त गीत गाउनु नै सजिलो हुन्छ होइन अब फिल्ममा त टेक भएको भएकै हुन्छ नि त अब गीत गाएर त एकचोटि सिकेपछि जेस भयो भने भयो भएन भने हुँदैन त त्यस्तो नायिकाजू भए पनि म के अधिकार नै हो मेरो फेभरेट नायिका होइन मलाई नै म एकदम खुसी हुन्छु उहाँसँगै खेल्छु ए आमा हो के पारा हो यो मैले फिल्म खेलिसकेको तपाईँ यतिखेर मनिषसँग बसिरहनु भएको छ होइन कति खुसी हुनुहुन्छ मनिषसँग फिल्म खेल्ने अफर आएर नै खेल्नुहुन्छ जस्तै सबनमजी होइन तपाईँ माङ्गेनाको ठुलोको भूमिका भूमिभएको थियो र स्वामीजीको जोडीमा खेल्नुभएको छ होइन फिल्ममा तपाईँले बिहे गर्नुभयो यदि साँच्चीकै रियलमा त्यस्तो घटना घट्यो भने तपाईँ के गर्नु यो चाहिँ अहिलेसम्म सोचेको छैन होइन अब एउटा अन स्क्रिनमा मात्र कल्पना गरेको कुरा हो त्यसैले अब यो सोचेको छैन त्यही भएर यो टपिकमा नजाउँ कि भन्न चाहन्छु म चाहिँ यो कल्पनालाई चाहिँ सत्यतामा उतार्नु त्यस्तो त त्यस्तो नआउला त्यस्तो परिस्थिति सिचुएसन नआउला भन्न चाहन्छु अब अभियसली स्क्रिन सेयर गर्न पाउँदा एकदमै खुसी लागेको छ मलाई पनि होइन स्क्रिनमा उहाँसँग फिल्ममा त्यो टाइपको रोल छ त्यसको लागि खुसी छु तर रियलमा त्यस्तो नहोला भनेपछि म आयोजक जुन ढाँचाको जुन यहाँले भिडियो बनाउनु भएको छ म निर्माता तर्फ गर्न चाहिँ यो
आजको यो लघु चलचित्रबाट यसले कस्तो विचार दिएको छ? यो यसले राम्रो सन्देश जान्छ, हाम्रो समाजमा राम्रै सन्देश जान्छ भन्ने मैले आशा गरेको छु। र आउने दिनहरूमा यी कलाकारहरूले अब यो विशेष गरी लिम्बू भाषामा आधारित भएकोले गर्दाखेरि यो 10 लिम्बुवान 17 थुमको सबै लवजहरू त्यहाँ भएका पहिला ठेट भाषाहरूलाई समेटेर अगाडि बढ्न सकुन्, यो पनि शुभकामना दिन चाहन्छु। चपेतीको आमा, चपेतीको हजुर, मेरो पनि हाम्रो रिता दिदीको आवाज आरामबाट चाहिँ होइन मेरो मेन रोलमा छ अनि त्यसमा चाहिँ आवाजहरू पनि छ। तपाईँको आफ्नै शैलीमा केही कुरा बोल्नु? शैली भएको गाइली भएको सबैजनालाई कि सोरी ढुङ्गा सोरी जम्मै सोरी यो कालोहरू जम्मै सोरी छौँ कि हौ नानीहरू यो डन्ठी कालोहरू चाहिँ ल्याएर जम्मै यहाँ लाइन गरेर ल्याएको छ कि यो हामी आगो फुक्नुपर्ने यो खोते हो? यो खोते होइन, यो चाहिँ मिडिया हो होइन, यसले चाहिँ रेकर्ड गर्छ, यसले भिडियो रेकर्ड गरेर युट्युबमा हाल्ने भनेपछि नानीहरूले त दु खत्तम गर्दै रहेछ। दुई दिनको यसो रेकर्ड गरेको आज हामी के रेकर्ड गरेको कस्तो हुन्छ काम बिगारेको होइन, तपाईँको न्युज चाहिँ हामीले सङ्कलन गरिरहेछौँ। ए ए हामी बुढी मान्छे जान्दिनौँ बुझ्दिनौँ कि अब त्यही भएर गल्ती भयो माफौँ कि अब त यस्तै छ नानी हो अब यता के भन्नु अब रिता दिदीले चाहिँ अब लु चापेतीको आमा पयक न पयक छिटो आइहाल्नु भने म त अब आइहालेँ अब बिरामी सिरामी नि त ठिकै छ। त्यसको लागि अब चापेतीको आमालाई टाढोबाट दुःख गरेर आइदिनु भएर भाइ अलिक अलिक लुगेन भएकोले लागि चाहिँ 32 वटा त गोनी गनी छ हाम्रो केटा इलेक्टर त्यहाँनिर जुन लोकेन दाजु जस्तो बोल्नुहुन्छ उहाँ बोल्नुभयो भने त म कोहीमा झन्नै बस्दिन्छु है अस्तिदेखिको विचार गर्दैछु उहाँ जस्तो बोल्नुपर्छ। यता हाम्रो हिरो नानी चाहिँ मासेर मात्रै हुन्छ नि यहाँ बोलौँ त यति म त सिलगढी मान्छे कारा छु कि जन्म दिदी यो फोटो लिएर जान्छ निर्वाह टिमलाई अब जुन लघु चलचित्र लिम्बू भाषामा छ है जुन चाहिँ सबै नेपालीहरूले बुझ्नु त्यो विषयलाई लिएर चाहिँ यसको डब भर्जनहरू नेपाली भर्जनको बारेमा सोच्नु भएको छ अहिलेसम्म चाहिँ अब सजिलो होस् हेर्नको लागि यो विषयमा चाहिँ हामीले यो हाम्रो जुन लिम्बू समुदायको चाहिँ पहिलो एउटा नयाँ टेस्ट हामीले ल्याउन खोजेको छौँ जस्तै निमा सुनको 3 वटा सुरी तिन वाछिङ हाक्तारे ख्याली फक्ता गुन्सेसे र यसको चाहिँ अब युट्युबमा चाहिँ हामीले आम लिम्बू गैर लिम्बू विदेशमा विश्व आदिवासी र युनिभर्सलमा बुझ्ने तरिकाले हाम्रो चाहिँ नेपाली र इङ्ग्लिसमा सबटाइटल रहनेछ। अब भोइस डबिङको सवालमा चाहिँ अहिले नै अब यो हाम्रो लघु भएकोले चाहिँ अहिले चाहिँ यही आवाजमा हामी छोड्नेछौँ र आम दर्शकहरूको साथ सहयोग माया पायौँ भने हामी यही टिमले फेरि निमा सुनलाई चाहिँ अलिक लामो चलचित्रसम्म जाने हामीले एउटा सोच बनाएको छौँ। चलचित्र बन्दसम्म त मान्दैन र मनिष पनि झन् स्वाम र सबलम जत्रो होला त्यतिखेर चाहिँ अलिक राम्रो नै हुन्छ भन्ने अपेक्षा राखेको छु, आशा राखेको छु। घर पर्नु पर्छ होइन होला यो सुन्दरताको राज चाहिँ के हो? तपाईँ होइन थ्याङ्क यू भेरी मच त्यसको लागि चाहिँ अब उमेर चाहिँ भन्नु पक्का पक्का जागिर र उमेर चाहिँ नभन्नु अरे होइन त्यसले गर्दा उमेर नभनौँ होला नबताउँ किन बताइराख्नु होइन गर्दाखेरि सुन्दरता देख्नुभयो
धेरै धेरै धन्यवाद हजुरहरूलाई। सीमा तपाईँले थपिहाल्नु हजुर, युके बस्नुहुन्छ भन्नुभयो होइन हजुर, जस्तै नेपालमा बस्दाखेरि भन्दा बाहिर बस्दाखेरि राष्ट्रिय त अलिक बढी झर्किने भयो तपाईँहरूलाई, देशकै मौलिक फेरि गर्नु पनि लाग्यो हो कि यो तपाईँको जस्तै अब बाहिर बसे पैसा कमाइसके केही न केही चाहिँ गर्छु नाम पनि कमाउँछु भनेर गर्नुभयो के को लागि? अब पहिला जमानामा हामी सानो छँदादेखि नै हामी लाएर बोलेर गाएर गरेर न त हामी पनि एउटा निवासौँ भन्ने नै सम्झौता होइन सम्झना आफ्नो गाउँठाउँदेखि लिएर आफ्नो घर गहना आफ्नो वेशभूषा आफ्नो भाषा कला सांस्कृतिक भन्ने जोगाउँ भन्ने नै हामी चाहिँ अगाडि बढेर विदेशमै भए पनि हामी आफ्नो देशमै छौँ जस्तो सम्झना चाहिँ जहिले तहिले नै रहन्छ जे होस् त्यस्तो लागेर नै म अगाडि बढेको हो। नभन्नु रे भन्छ त नि अनि त्यही भन्नु त यो होइन यो हेर्नुको डाल ढेँडुको काल मात्रै हो यो चाहिँ होइन गर्दाखेरि हेर्दा मात्रै अब झपक्क कत्रो कत्रो के बोक्नु नसके जत्रो हुन्छ तर कति पनि हुँदैन यसो त्यो टल्काएको मात्रै हो क्या त्यो झर्काउने चाहिँ कुरै मात्रै हो थोरै थोरै मात्रै छ यसो हेर्नै मात्रै एकदमै खुसी अब मान्दिन आएर मनिस हो एउटा मिठो गीत सुनौँ अन्त्यमा छिटो गीत सुन ए मिठो म पहिला गाउँछु है त बादल छिटो बादलको घुम्टो भित्र हाम्रो एउटा सानो घर होला बादलको घुम्टो भित्र हाम्रो एउटा सानो घर होला दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला हौ मे सेवारो यो गीतको बारेमा केही बोल्न चाहन्छु म। यो गीत चाहिँ विशेष गरेर मेरै सङ्गीत रहेको छ, यसमा मनिष र माङ्गेनाको गीत हो यो, चाँडै नै भिडियो पनि आउँदैछ होइन। यसको शब्द चाहिँ हाम्रो साइप्रसमा हुनुहुन्छ प्रमेन इनाम, उहाँले शब्द लेख्नु भएको छ, सङ्गीत मेरो छ, जहाँसम्म लाग्छ सम्पूर्णले मन पराइदिनु हुन्छ होला भन्ने पनि अपेक्षा राखेको छु। थ्याङ्क यू। फ्लिपतिर पनि लगाइराख्नु भएको छ होइन, तपाईँ आम अडियन्स भन्नुपर्दा उहाँलाई फ्लिपतिर सुहाइरहेको छ कि गीत सङ्गीतमै सुहाइरहेको छ कि? होइन यस्तो अब कलाकार भइसकेपछि त होइन जस्तै फिल्म पनि खेल्नुपर्छ गीत पनि गाउनुपर्छ, मेरो नजरमा चाहिँ होइन दुईतिरै सुहाएको जस्तो लाग्छ मलाई। त्यस्तो त नभनौँ होइन, किनभने उनीहरूमा एउटा गर्ने क्षमता छ भने त होइन अफिसले जहाँ जे गर्दा पनि सुहाउँछ नै जस्तो लाग्छ मलाई चाहिँ। जति पनि दर्शकहरू हुनुहुन्छ सबैले हरेक माङ्गेन र मनिषले गरेको काममा होइन सबैले साथ सपोर्ट